दाजू जंगल बटा फर्कियो, दाजू जंगल बटा फर्कियो, दार्जिलिंग मा बाघ आयो भनेर दार्जिलिंग मा राजनीति चर्कियो। दाजु जंगल बाट फर्कियो, बाघ आयो भनेर दार्जिलिंग मा राजनीति चर्कियो। टीएमसी लाई भोट हाल्छु भन्दा जनता सबै भड्कियो, टीएमसीलाई भोट हाल्छु भन्दा जनता सबै भड्कियो, जनता फेरि हरियो झण्डातिर फर्कियो, रिसले बाघ गर्जिँदा चोर सर्कियो, दाजुको हात खुट्दै मड्कियो। मन पर्यो जोरदार ताली मार्नुहोस्। अब यस्तो वक्त म तपाईँहरूको अगाडि बोलाउँदैछु, मान्छे हेर्दा छोटो छोटो अलिक झन मोटो, यो मान्छे कस्तो, कोही बेला बिजेपीकोमा बोल्छ त्यस्तै त्यस्तो, कोही बेला हरियो झन्डामा बोल्छ यस्तो, यो मान्छे महँगो कि सस्तो। मलाई एउटा गीत लेख्नु लगाएको छ कि मैले गीत लेखेको छु, लेख्नै पर्छ तपाईँले जो जो होइन भने ठिक हुँदैन भनेर मैले कस्तो गीत लेखेँ, जितेकै जितेकै मोर्चाले भन्थ्यो नि होइन, मैले कसरी लेखेँ त्यो गीतलाई, डाँटेकै डाँटेकै मोर्चाले, घिचेको घिचेकै मोर्चाले, लन्डाको लन्डाकै मोर्चाले, घिचेको घिचेकै मोर्चाले, भनेको केही मान्दैन, हिन्दी बोल्नु पनि जान्दैन, जितेको जितेकै हरियोले। अब तपाईँहरूको समक्षमा आउनु हुँदैछ दार्जिलिङको एमएलए हरियो झन्डाको, दार्जिलिङको एमएलए हरियो झन्डाको सिम्बा मिस्टर निरज सिम्बा। एउटा एउटा सानो गीतबाट सुरु गरौँ, अहिले दार्जिलिङको राजनीतिमा प्रथा छ गीतबाट सुरु गर्ने, यहाँनिर मोइनु भन्ने गीतहरू लाउँछ मोइनु, ए दाजु ए दाजु ए दाजु सुन्नु भएको छैन, गाउँको जेठा दाजु घरको जेठा दाजु। अब यहाँ नयाँ गीत लागिन्छ, एकछिन त्यो गीत पछि म आफ्नो सम्भाषण सुरु गर्छु, लु लगाउ। Hey, hey, hey.
राजनीति के इतिहास में जनसभा मन भेला हो मन भेला केवल यो गीतकार यहाँ जानु सकेको थिए धेरै राजनीति बोल्ने मलाई पनि रहर थिएन इच्छा थिएन आज एउटा यो श्रद्धांजलि कार्यक्रम आप्पाको गुणगान गर्ने आप्पा के थियो आप्पाले के गरेको थियो पूर्व वक्ताले लक्षणले बताइदिए तर हिजो अस्ति मात्र एउटा फरमान तालिबानी फरमान जस्तो जिम्बालाई धम्काउने जिम्बा बोल्नु हुँदैन अरे अब जिम्बा बोल्यो भने फेरि जिम्बाको अध्यक्षलाई उनीहरूले छुन्छ अरे त्यो फरमान पछि चाहिँ मैले निश्चय गरेँ गीत मात्र होइन म यहाँ भोग्नै पर्छ म बोल्नै पर्छ अब गणेश भगवान्लाई त्यो धमास दिएको जस्तो ए गणेश होसियार तँ ज्यादा टाण्डव गरी भन्छ महादेवलाई राम्रो हुँदैन भनेको जस्तो हुन्छ र अब म राजनीतिमा आउँछु यस सभाका सभा शिरोमणि भूतपूर्व पार्षद एवं दार्जिलिङको हाई काउन्सिलका भाइस चेयरमेन आपाले उहाँको समयकालमा आफ्नो दाहिने हात मानेको भनेको केशव चन्द्र लामा सर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अति सम्माननीय सभापति हाम्रा मोहन घिसिङ सर दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष कसम ब्रान्च कमिटीका अध्यक्ष कालिम्पोङका हाम्रा वर्किङ कमिटीका साथीहरू मनिष कालीकटेजी विभिन्न औदामा पार्टीमा बस्नुभएका अब सम्पूर्ण ब्रान्चीय सङ्गठनहरू छ जिएनडब्ल्यु जिएनवाइएफ जिएनएसएफ सम्पूर्णलाई लिएर आफ्नो छोटो सम्भाषणमा किनभने अब प्रमुख वक्ताको रूपमा मोहन घिसिङज्यू हुनुहुन्छ र विशेष दुई तिनवटा चिज तर बहुत महत्त्वपूर्ण चिजहरू विषयमा बोलेर म यहाँबाट आज जान चाहन्छु आजको दिन 29 तारिकमा हामी अनाथ भएको दिन आप्पाले हामीलाई छोडेर गएको दिन गोर्खा अनाथ भएको दिन तर अब कतिपय कारणवश हामीले 31 मनाउनु पर्यो उहाँको छैटौँ पुण्यतिथि अतुल्य सुभाष घिसिङको यो आजको कार्यक्रममा एउटा सुनमा सुगन्ध लाउने एउटा ठुलो चिज थियो एउटा यति महत्त्वपूर्ण चिज थियो आजको दिन 25 तारिक जनवरीको दिन 2021 होम मिनिस्ट्रीले 111 पद्म अवार्डहरू अनाउन्स गरे पद्म अवार्डहरू पद्म भूषण पद्म विभूषण र पद्मश्री अवार्डहरूको अनाउन्समेन्ट भयो एकजना मान्छेले चाहेको भए आज हाम्रो आप्पालाई पनि पद्म भूषण अतुल्य सुभाष घिसिङ भनेर हामीले सम्बोधन गर्दै गरेको हुन्थ्यो त्यो हाम्रो सौभाग्य हो या दुर्भाग्य त्यो हुनु सकेन त्यो एउटा व्यक्तिको सोचले इतिहासले त्यो व्यक्तिलाई गोर्खा जनताले त्यो व्यक्तिलाई पहाडको जनताले त्यो व्यक्तिलाई कसरी तौलिन्छ म तथ्य बिना कुरा गरेको छुइनँ तथ्य बिना म तपाईँहरूलाई तथ्य यहाँ देखाउँदैछु आजको दिन हामीले प्रथम गोर्खामा पद्मभूषण सुभाष घिसिङ कसरी भन्नु भने हाम्रा सुभाष घिसिङको नोमिनेसन 2021 लागि नोमिनेसन भइसकेको थियो कसैले पनि आत्याय गरेर सोद्धा पनि हुन्छ पद्मभूषण सुभाष घिसिङको लागि दिल्ली एकिनु चाहने राजु विष्टले भयङ्कर काम गरेको भयङ्कर काम गरिसकेको थियो होम मिनिस्टरको टेबलमा थियो होम मिनिस्टरकोबाट पनि ओके हुने
तर एउटा व्यक्तिको सोचले गर्दा त्यो हुन सकेन। त्यो व्यक्तिको नाम सुन्नु भयो भने तपाईं छक्कै पर्नुहुन्छ, कसले गर्दा चाहिँ आज सुभाष घिसिङले पद्म विभूषण पाउनु सकेन। त्यो व्यक्तिको नाम हो हाम्रो अध्यक्ष मोहन घिसिङ। आज मोहन घिसिङले गर्दा यो पालि सुभाष घिसिङ पद्म विभूषण हुन सकेन। मैले बहुत मेहनत गरेको थिएँ, बहुत मेहनत गरेको थिएँ। धेरैजना एमपी र एमएलएहरूलाई हामीले यो अवार्डको लागि रेकमेन्डेसन गरेको थियो, भइसकेको थियो, होम मिनिस्टर पनि मानिसकेको थियो। तर अध्यक्ष मोहन घिसिङको सोच कि भाइ यो पानी हुँदैन, यो पानी हुँदैन, यो पानी गर्नु हुँदैन, जबसम्म गोर्खाको पर्मनेन्ट पोलिटिकल सल्युसन हुँदैन यो अवार्ड आफूलाई गराउनु हुँदैन। यिनीहरूले बेसी खायो भन्छ, फेरि पद्म विभूषणमा साट्यो भन्छ। पहिला आप्पालाई इन्दिरा गान्धी नेसनल अवार्ड दिँदा त यिनीहरूले गोर्खाल्यान्ड साटी खायो, बेसी खायो, यही भन्छ भनेर उहाँले मलाई भन्नुभयो तपाईँले आत्याय गरेर निकाल्नुहोस् दस्तावेजहरू। राजु मिश्रले पनि दुःख मान्यो, भाइ भइहाल्ने थियो, दाजु भइहाल्ने थियो, तर तपाईँहरूकोबाट अब अध्यक्षले मलाई नगर भनिसकेपछि जबरजस्ती। तर यो ऐतिहासिक मञ्चबाट म वचन तपाईँलाई दिनु चाहन्छु, वचन दिनु चाहन्छु, मामुली वचन होइन, आत्मा छ। अर्को वर्ष 2022 पद्म अवार्ड हाम्रो सम्माननीय सुभाष घिसिङले पाएको हुन्छ। सुनमा सुगन्ध हामीले मोहन घिसिङलाई मैले एकचोटि भनेको थिएँ, सुभाष घिसिङको खुन छ, डिएनए भनेको खुन हो। आज म भन्नु चाहन्छु तपाईँ डिएनए मात्र होइन, तपाईँ खुन मात्र होइन, तपाईँ सुभाष घिसिङको गुण हो, गुण DNA त सबैको मिल्नु सक्छ, तर त्यो जेनेटिक्स, त्यो जिन, त्यो गुण, त्यो साधारण होइन। जुन प्रकारले दिल्लीमा हाम्रो वार्ता भएको छ, वार्ता अघि यहाँ ट्र्याक्टरको कुरा गर्दै, ट्र्याक्टर, एक्सकाभेटर, बाटो बनाउने धेरैले अब पहाडमा अब अनि विनयहरूदेखि लिएर प्रशासनमा उनीहरूले ट्र्याक्टर बुलडोजर के चलाउँदैछ, बाटो खन्दैछ, बाटो बनाउँदैछ। तर दिल्लीमा बाटो बनाउनु नि साह्रो काम हो। दिल्लीमा बाटो बनाउनु, ट्र्याक्टर चलाउनु, वार्ता बसाउनु एउटा ठुलो कुरो हो, र त्यो पनि हामी लागेको छौँ। अध्यक्ष मोहन घिसिङको कुशल नेतृत्वले गर्दा आज होम मिनिस्ट्रीमा डायलग ओपन भयो। यहाँनिर एउटा आरटिआईको सन्दर्भमा म भन्नु चाहन्छु, विशेष गरी मेरो दुई तिनवटा, किनभने म हेर्नुहोस् यहाँनिर हामीले धेरै देख्यौँ, हामीले धेरै देख्यौँ। अजय दालालाई पनि म भन्छु सोसली पोलिटिकल, कति पोलिटिकली सोसल हुन्छ, कति कति पोलिटिकली नन पोलिटिकल हुन्छ, कति नन पोलिटिकली पोलिटिकल हुन्छ। म चाहिँ पोलिटिकली भेरी पोलिटिकल हो, पोलिटिकली भेरी पोलिटिकल। याद गर्नुपर्छ यो आज्ञा हावाको आज्ञा, म प त आज्ञा बाबा त पहाडमा आज्ञा जिम्बा, आज्ञाको प्रचलन सुरु गर्ने, आज्ञा कसरी गर्नुपर्छ भन्ने सिकाउने म हो। इतिहास पल्टाएर हेर, को कसको आज्ञा गरेर को को जङ्गल पुगेको छ थाहा छ? यहाँनिर अस्ति हाम्रो गठबन्धन एक्सपोज भनेर एउटा आज्ञा निकालेको छ, गठबन्धन एक्सपोज, दिल्लीमा कुनै मिटिङ भएन भनेर, माइनस छैन रे, माइनस छैन रे। हेर्नुहोस् यो आज्ञा यस्तो सन्दासपक छ, यति कन्ट्रोभर्सियल छ, यति फेक छ, यो आज्ञाको डेट पनि यिनीहरूले हटाएको छ, कति तारिक बुझाएको भनेर। जब
पेट पनि हुन्थ्यो नाम पनि हुन्थ्यो एनोस दास प्रधानले गर्दा उसको नाम पनि हुन्थ्यो यो विशाललाई टिस्के भन्नेले गर्दा उसको नाम पनि हुन्थ्यो यो पनि नाम पनि छैन डेट पनि छैन र उले सोधेको उल्टा छ आरटीआई भन्दा त राइट टु इन्फर्मेसन सठिक कुराको सोधेको हुनुपर्छ त तब म सठिक जवाब पाउँछु 25 तारिक मिटिङ भयो 25 तारिक डिसेम्बरमा मिटिङ भयो त्यसको माइन्डसेट हामीलाई देऊ भनेको छ 25 तारिकमा गाडो हो हामी त यहाँ क्रिसमस मनाउँदै थियौँ त दिल्लीमा मिटिङ त 17 तारिक भएको गाडोहरूले 25 तारिकको मागेको छ यहाँ हेर्नुहोस् यो कोले गरेको हामीलाई थाहा छ बङ्गालको अलिकति जडीबुटी पाएर अलिकति घाँस पारेर गर्नुहरू अहिले यतै लुटुर कुटुर पाकेमा हिँडिन्छ यिनीहरू यिनीहरूले गरेको अब यहाँ के भनेर आन्सर दिएको छ अब क्वेसन के सोधेको थियो हामीलाई थाहा छैन 25 तारिक त हामी होम मिनिस्टरलाई भेटेर दिल्लीबाट फर्किसकेको थियौँ यहाँनिर के भन्दैछ 25 तारिक इट इज इन्फर्म होम मिनिस्टरले जवाब दिँदैछ इट इज इन्फर्म that no minutes has been issued by the ministry in respect of the meeting held on 25/12/2020 25/12 ma ho minus hudaina kinabhane meeting e baseko chaina meeting ta 17 tarikh baseko between leaders of GNLF CPRM ABGL with G Kishan Reddy ab jesukai hos सत्र होस् 20 होस् 21 होस् तर एउटा प्रमाण चाहिँ के चिठीले के गर्छ कि मिटिङ चाहिँ भएकै रहेछ अफिसियल होस् अनअफिसियल होस् मिटिङ चाहिँ भएकै हो नि त र होम मिनिस्ट्रीले भन्दैछ र सबै कुरा आरटीआईले दिँदैन नि त हौ बदमासहरू हुन्छ डाकुहरूले ब्याङ्कमा कति पैसा राखेको छ भनेर आरटीआई गरेर भन्छ ब्याङ्कले यति यति पैसा यहाँ राखेको छ डाकुहरूलाई भन्छ आरटीआईमा गरेको त इन्डियामा सबभन्दा आरटीआई सबभन्दा ज्यादा कश्मीर इस्युमा भएको छ कश्मीर इस्युमा आरटीआईको आरटीआई होम मिनिस्टरलाई आरटीआई 11,60,000 आरटीआई भएको थियो दिल्लीमा रेकर्ड हो तिमीहरूले कश्मीरलाई ब्रेक गर्दैछ युनियन टेरिटोरी बनाउँदैछ लद्दाखलाई छुट्याउँदैछ भनेर मान्छेको जान्ने आकाङ्क्षा थियो इच्छा थियो दुई दिन अगाडि 48 आवर्स अगाडि होम मिनिस्टरलाई सोद्धा पनि होम मिनिस्टरले भन्यो कश्मीर केही पनि हुँदैन स्टेटसको अङ्ग्रेजीमा एउटा शब्द छ स्टेटसको यथावत हामी राख्छौँ तर के भयो 48 घन्टामा पार्लिमेन्टले त्यसलाई बाङबुङ गराइदियो यो सन्दर्भमा आज कतिजनाले भन्दैछ लिस्टेड लिस्ट आयो पार्लिमेन्टमा कुन कुन बिल आउँछ लिस्टिङ भएर आयो तर यहाँनिर 11,000 बस्तीको लिस्टिङ भएर आएन आर्टिकल 370 हुँदा पनि नेसनल इम्पोर्टेन्सको बिल हुँदा पनि त्यो लिस्टिङ भएर आएको थिएन लिस्टिङ भएर आउनै पर्छ भन्ने छैन एउटा प्रोसिजर छ पार्लिमेन्टको एउटा प्रोसिजर हो भारतको संविधानमा एउटा प्रोसिजर हुन्छ पहिला क्याबिनेट डिसिसन हुन्छ त्यो पछि ल मिनिस्ट्रीमा जान्छ भेटिङ हुन्छ ल मिनिस्ट्रीले होममा पठाउँछ बिल बनिन्छ तब प्रेजेन्ट हुन्छ अब सरकारको इच्छा शक्ति शब्द भए पनि हाल्छ पोलिटिकल विल चाहियो क्याबिनेट डिसिसन गर्दा र त्यसमा आफूले काम छैन राजु मिश्रजीले काम गरिरहेको छ र अर्को विषयवस्तु के छ भने मैले तपाईँहरूलाई बताउनु पर्ने अघि यहाँ मणिकला राणाले एउटा राम्रो कुरा उठाउनु भयो म यसमा नबोल्ने तर यो कुराहरू अलिक जान्नु जरुरी छ के जरुरी छ भने मणिकला आन्टीले भन्नुभयो अध्यक्ष मोहन घिसिङ र जिएनएलएफ पार्टीमा आरोप लागिन्छ कि हामीले 2017 आन्दोलन बिगार्नु चिठी किन लेख्यौँ चिनी किन लिएको हामीले 2017 आन्दोलन बिगार्नु आज यहाँ दुनियाँभरको मिडिया छ दुनियाँभरको इन्टेलिजेन्स ब्युरो छ यहाँभन्दा ज्यादा दिल्लीले हेरिरहेको छ जिएनएलएफले के भन्छ के भट्ट्याउँछ भनेर मैले पनि सङ्कल्प लिएको थिएँ म भन्दिनँ म एक्स
एक्सपोज कर दिन नेशनल सिक्योरिटी इंटरेस्ट में मतौद मन घिशी के चिठी कौ जीएमसीडी मीटिंग में बीच में मन घिशी कौ अब राजनीति गर्नुपर्छ भोट चाहिन्छ जनता कन्भिन्स हुनु पर्यो र नेशनल सिक्योरिटी इन्ट्रेस्टलाई अलिकति ब्रिज गर्दै यहाँ डरलाग्दो आएको छ रको टिमहरू छ आइबीको टिमहरू छ भिडियो बनाउँदै छ खिच्दै छ विथ फुल रेस्पोन्सिबिलिटी म भन्न चाहन्छु 2017 हामीले किन लेख्यौँ आन्दोलन बिथान्नु लेख्यौँ जितेको चौकीको लागि लेख्यौँ होइन अब यहाँबाट सत्य कुरा सुनेर जानुहोस् 2017 जब हाम्रो आन्दोलन चल्दै थियो त्यति बेला के इस्यु चल्दै थियो डोक्रामको इस्यु डोक्राममा चाइनासँग डरलाग्दो स्ट्यान्ड अफ थियो मिलिटरी स्ट्यान्ड अफ नेसनल सेक्युरिटीलाई सबैभन्दा ठुलो खतरा थियो अहिले अस्ति भर्खर लद्दाखको भयो नि त्यो लद्दाखको इस्यु भन्दा पनि डरलाग्दो नेसनल सेक्युरिटीको खतरा डोक्राममा थियो दिल्लीमा हामी जिएमसीको मिटिङमा व्यस्त थियौँ अध्यक्ष मोहन घिसिङलाई कल भयो ठुलो मान्छेले कल गर्यो दिल्लीमा नामै भनिदिन्छु अजित डोभालले नेसनल सेक्युरिटी एडभाइजर अजित डोभालले कल गर्यो किनभने उसको कार्यप्रणाली हेरिरहेको थियो सबै त तमासा खाली गर्ने थियो पहाडमा गोर्खाल्यान्डको नाममा नाच्ने आन्दोलन गर्ने भड्काउने थियो तर एउटा गम्भीर एउटा कम्पोजर लिएको कम्पोजर एउटा रेस्पोन्सिबिलिटी लिएर चाहिँदो बोल्ने ठिक बोल्ने सबैलाई एक लगेर गर्ने केवल मन घिसी हुँदाखेरि दिल्लीमा मलाई कल भएर तुम्हारा प्रेसिडेन्टको दिल्ली बोलाऊ भन्दा मैले फोन गरेर उहाँ दिल्ली आउनुभयो दिल्ली आएपछि देहरादुनमा उहाँको एउटा मिटिङ भयो आज म बताउँदैछु ठुल्ठुलो प्रेसमा नेसनल प्रेसमा भाइहरू आउँदैछ बाँकी भाइहरू आएको छ यो लेख्नुपर्छ नेसनल सेक्युरिटी त्यसै बोलेको होइन नि होम मिनिस्टरले लान्छ भने सिटिजनको चाडमा त्यसै बोलेको हो भने बोडो नाममा एउटा अकर्ड भयो हाम्रो मान्छेले थाहा छैन त्यो अकर्ड भएको त्यहाँ पनि शान्ति भयो अचानक भयो आन्दोलन पनि गरेर कलाएर पनि चिच्चाएर पनि स्टेक होल्डर्सलाई बोलायो भोलि बोडो अकर्ड जब नागाको अकर्ड भयो जङ्गल बर्माको जङ्गलबाट मिलिटेन्ट लिडर्सहरूलाई बोलाएर प्राइम मिनिस्टरले नागा पिस अकर्ड गर्यो राम जन्मभूमि अयोध्या बाबरी मस्जिदको जब उसले सल्युसन गर्यो सिआइएले अमेरिकाको सिआइएले रिपोर्ट देख्यो लाखौँ हजारौँ मान्छे मर्छ कम्प्युटर भाइलेन्समा राम मन्दिर तोड्यो भने राम मन्दिरले अयोध्यामा राम मन्दिर बनायो भने चाहिँ कम्युटर भाइलेन्स भएर हजारौँ मान्छे मर्छ भनेको थियो तर त्यस्तो भएन एकजना मान्छे पनि मर्नु परेन कम्युटर भाइलेन्समा राम मन्दिर पनि बन्यो तपाईँ र मेरो सल्युसन पनि त्यस्तै प्रकारको हुन्छ अमित शाहले जस्तो सोच्छ सुभाष घिसिङले धेरै अगाडि त्यस्तै सोच्नु भएको थियो यसै कारण त तपाईँले सिक्स सेड्युल मन पराउनु भएन रुचाउनु भएन किनभने सिक्स सेड्युल एउटा एउटा मुसा पनि नमारी एकजनाले थप्पड नखाए सिआरपीको कुटाइ नखाए यत्रो ठुलो चिज ल्याउँदा घरकी मुर्ती दाल बराबर हाम्रो मान्छेले पत्याएन र पिपिएस पनि त्यही प्रकारको हुन्छ सुनिराख्नुहोस् बुझिराख्नुहोस् अचानक ब्यान पेपरमा पर्दा त त्यो चाबीले मैले के खोजिरहेको त्यस्तै इस्युहरू छ महात्मालीले यिनीहरूले हाम्रो 14 वर्ष खाइदिएको छ 14 वर्ष 14 वर्ष जिएनएलएफले पनि हामीले पनि वनवास पाएको 14 वर्ष भयो 14 इयर्स 2021 राम पनि 14 वर्षमा हामी पनि वनवासबाट फर्किएको हो र 11 चार गोष्ठीको कुराहरू अब टेक्निकल कुराहरू अड्किएको छ तर दिल्ली एकदम पोजिटिभ छ मोहन घिसिङज्यूको नेतृत्वमा जब हामी दिल्लीमा गयो 11 चार गोष्ठीको गलत तथ्यहरू गलत इन्फर्मेसनहरू रङ दस्तावेजहरू झुटा दस्तावेज रङ दस्तावेजहरू उनीहरूले त्यहाँ सब्मिट गरेको रहेछ हाम्रो पार्टीको फर्मुला 11 चार गोष्ठीमा के हो सबैलाई थाहा छ आज दिल्लीमा गएर ट्राइबल मिनिस्टरलाई सोध्नुभयो भने पनि हाम्रो एमपीएलाई सोध्नुभयो भने त्यही भन्छ 31 को सेन्सस हाम्रो 31 को सेन्ससको आधारमा हामीले
आपने चाँद को सीमा लिखो हो हमी दिलीस भागो केवल दिलीस हमी लिस्टेड थे 31 में हमी लिस्टेड 41 में हमी लिस्टेड थे तर 51 में 1951 में हम लोग यो कतिपय काम हो सकेन किनभने 47 में इंडिया इंडिपेंडेंट भएको थियो भारत इंडिपेंडेंट भएको थियो र सेंसस को रिपोर्ट हुन सकेन त्यति बेला सेंसस को रिपोर्ट भएन र सेंसस कमिशन अफ इंडिया ने त्यति बेला रिपोर्ट नदिँदा त्यो छातीमा थियो 56 जब आयो त्यति बेला दुईटा कमिटी कादा केरकल कमिटी र लोकुर कमिटीले भित्काएर हाम्रो हिल ट्राइबलाई भित्काएर कतिलाई जेनरल कतिलाई ओबीसी कतिलाई सेड्युल कास्ट बनाइसकेको थियो हामी लिस्टेड थियौ त्यसलाई डिलिस गर्दियो हामीले यसलाई रिलिज गर्न खाली भनेको अध्यक्ष मोहन घिसिङले त्यही भन्नुभयो यसलाई रिलिज गर्नुपर्छ यो नयाँ के छैन नयाँ चिज हामीले भट्टाएको होइन हामी पूर्वजदेखि पुर्खादेखि अङ्ग्रेजको आर्कियोलोजिकल सर्वे अफ इन्डिया एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डियाले हामीलाई हिलसाई भनेर चिन्हित गरेको थियो त्यसलाई फेरि रिलिज गर्नुभन्दा होम मिनिस्टरको अफिसियल छक्कै परेर नोट गर्यो नयाँ कुरा आयो अब यो फेरि 11 जात गोष्ठीको पोलिटिकल इस्यु होइन यो सोसियल इस्यु हुनुपर्ने थियो सामाजिक संस्थानलाई अगाडि बढाउनु पर्ने तामाङको भयो त लिम्बूको भयो त उनीहरूले पोलिटिकल प्लेटफर्ममा यो माग गरेन त आप्पा सुब्बा घिसिङ हुनुहुन्थ्यो त जब यिनीहरूको हुँदा आप्पा सुब्बा घिसिङले चाहेमा राजनीतिकरण गर्नु सक्थ्यो त तर आप्पा सुब्बा घिसिङले भन्यो तिमीहरूले इन्डिपेन्डेन्टली आफ्नो संस्थाको तर्फबाट गर्नु आज यो पोलिटिकल पार्टीको एजेन्डामा आउँदा पोलिटिकल पार्टीको रोकिसक्ने काम भएकोले गर्दा भोट ब्याङ्क पोलिटिक्सले गर्दा यो टुङ्गेर गएको छ तर यसमा पनि हताश हुने काम छैन तपाईँको तथ्य राख्नुको लागि तपाईँको तथ्य सत्य रूपमा राख्नुको लागि हामी छौँ जिएनएलएफ पार्टी छ र धेरै समय म लिन चाहन्न धेरै समय म लिनु चाहन्न अब मोहन घिसिङज्यूले नै अब त्यो बात गर्नुहुन्छ आज विशेष गरी यहाँ सुभाष घिसिङज्यू र मोहन घिसिङज्यूकै चर्चा गर्नुपर्छ नेतृत्वकै चर्चा गर्नुपर्छ र अब यहाँ विकासको कुराहरू पनि छ पहाडमा अब मलाई दार्जिलिङलाई सबैभन्दा माया गर्ने मान्छे यो पहाडलाई आप्पा सुभाष घिसिङ त्यो पछि आप्पा सुभाष घिसिङ पछि दार्जिलिङलाई माया गर्ने एकजना व्यक्ति एकदमै दार्जिलिङको मायाको बुट्टी लिएर लगाएर हिँड्ने मान्छे अझै एक वर्ष दार्जिलिङको मायाको सँगसँग पनि त्यही थियो यो हाम्रो दार्जिलिङ पहाडतिर निदा कति राम्रो तर दुर्भाग्य यो हाम्रो दार्जिलिङ त हो र यो त बङ्गालको दार्जिलिङ हो तपाईँले माने माएर के गर्नु आज जति पनि विकास भयो डेभलपमेन्टको काम भयो त्यो बङ्गालको दार्जिलिङको भयो पहिला काम हामीले यो दार्जिलिङलाई हाम्रो दार्जिलिङ गर्नुपर्ने छ यो बिपिएसबाट मात्र हाम्रो बनाउँदा त पहिला दार्जिलिङ विकास त हुन्छ नि त्यो त अघि अझै दाजै भन्नु यो त रुटिन वर्क हो रुटिन वर्क हो आज मैले गरिनँ भने सत्तामा बस्ने मान्छेले गरेन भने बिडिओले गर्छ डिएमले गर्छ एसडिओले गर्छ यो पहाडलाई हाम्रो बनाउनुको लागि जिएनएलएफले एउटा कदम छानेको छ पहिला यो यहाँ भयो युनिभर्सिटी भयो ठुल्ठुलो बिल्डिङहरू बन्यो के बाटो घाटो बन्यो कसको भयो डेभलपमेन्ट यो बङ्गालको पहाडको डेभलपमेन्ट भयो यसमा हाम्रो सेन्स अफ बिलोङ्गिङ भन्ने छैन नेसनल पप्पू चिन्नुहुन्छ नेसनल पप्पू राष्ट्रिय पप्पू राहुल गान्धी नेसनल लेभलको पप्पू राहुल गान्धी स्टेट लेभलको पप्पू अभिषेक ब्यानर्जी स्टेटको पप्पू इन्टरनेसनल विमल गुरु इन्टरनेसनल पप्पू त अब डुब्दै गरेको टाइटेनिकमा छ डुब्दै गरेको टाइटेनिकमा मैले अस्ति भनेको थिएँ त मुसाले त बुझ्छ यो नडुब्दैछ भनेर मुसा छिटो भागिहाल्छ यो गुरु के भएको फेरि एक्लै डुबेको त केही थिएन एक्लै डुबेको भए चाहिँ केही थिएन म यहाँबाट भन्ने पनि थिइनँ तर त्यो टाइटेनिकमा जनताले डुब्नु खोज्दैछ
डिलिभरी सक्छु उसले पनि सक्छ एक खेप एउटा आकाशमा गएपछि त अटो पाइलट भन्ने बटन हुन्छ त्यो अटो पाइलट ठ्याक्कै दबाउँछ कम्प्युटरले सबै मिला हुन्छ सहकारमा जानु त तर ल्यान्डिङमा पक्दै हुन्छ ल्यान्डिङ त कसरी गर्ने अन्त देख्नु भएन अस्ति 21 अक्टोबरमा बङ्गो महासागरमा डुबेको यो डुबायो अहिले मैले अब गम्भीर राजनीति यत्रो ठुलो मञ्च र आपाको अब राजनीति मैले भने कि पोलिटिकली भेरी पोलिटिकल अस्ति भर्खर अलिकति हँसाउनुपर्छ फेरि अध्यक्ष बोल्नुको लागि अलिक एनर्जाइज पनि गर्नुपर्छ मलाई सिकाउँदै थियो यहाँनिर साथीभाइले भन्दैथ्यो माचिसको डिब्बामा एउटा माचिसको डिब्बामा अर्को माचिसको डिब्बा हाल्नु सक्दैन भनेर दिएको धेरै अगाडिको कुरा रिपोर्टर साथीहरूलाई थाहा छ थाहा छ एकजना साथीले भन्नुहुँदै थियो एउटा माचिसको डिब्बामा अर्को माचिसको डिब्बा हाल्नु सक्दैन भनेर कसैले पनि उसको प्रतिक्रिया दिएन त्यति बेला मैले यो भनेको थिएँ कोरोना कारणले दिनु सकिनँ अच्छिका यो माचिसको डिब्बामा अर्को माचिसको डिब्बा कसरी हाल्नु कसरी हट्नु सक्दैन कृषि सरकारले पनि सक्दैन सक्दैन नि तर जिम्बाले चाहिँ सक्छ जिम्बाले सक्छ यो ठुलो माचिसको पर्दा रहे लाली गुराँस जस्तो फुलेर बाँच ढुङ्गालाई चुनौती दिएर बाँच